सो हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। र म आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला, र म पनि सन्चै छु। र म आइसकेको छु तपाईँहरूको लागि एउटा छोटो, तपाईँहरूलाई हँसाउनको लागि एउटा भिडियो लिएर आइसकेको छु। र आजको भिडियो अलिकति पनि ढिलो नगरिकन स्टार्ट गरौँ। जे छ भिडियोभित्रै छ, र तपाईँहरू आफै हेरेर आनन्द लिइदिनुहुन्छ भन्ने म आशा राख्दछु। आउनुहोस्। के झटका के चलती है भटका के ध्यान मेरा, तेरे इस चलने पे मैंने कुछ लिखा है, पब्लिक को दे दूंगा ज्ञान तेरा, हूँ मैडम जी मैं तेरा भाई नहीं है। हरे नारायण शिव भगवान, हे प्रभु, हे बौलाहरू, के गरेका के यो नाटक बौलाहरूले, के गर्नु चाहिँ के खोजेको के? कस्तो भगवान्ले बिर्सेर यिनीहरूलाई छोरो मान्छे बनाएर पठाएका छन् के? छोरी मान्छे बनाउँदा बनाउँदै त्यो ढुकुर लगाएर पठाइदिएन तल धरतीमा। कस्तो बौलाहरू, अचम्म अचम्मै देखाएको छ नि त, अचम्म। त्यो छोरी मान्छेले लाउने लुगा लगाएर, त्यो कानमा त्यो यति लामा लामा ती भोल झुन्डाएर, त्यो घिरौलो झुन्डाएर, त्यहाँ अब भाइ नै हे पो भनिरहेको। तिमीहरूलाई त भाइ त भन्नै भएन नि, अब त्यस्तो खालको बेहोरा देखाएर तिमीहरूलाई त अब भाइ त कुनै हालतमा भन्नु भएन नि। तिमीहरू बहिनी पऱ्यो अब आजबाट, तिमीहरू बहिनी भयो। बौला नाटक, जे गर्न मन लाग्यो त्यही गरिदिएको छ कि यहाँ आएर, जे गर्न मन लाग्यो त्यही गरिदिएको छ। कस्तो अचम्म देखाएको यार, अलिकति हुन्छ नि एउटा लाज सरम हुन्छ नि अब पब्लिकमा त्यस्तो, होइन त्यो छोरा मान्छे भएर चाहिँ त्यहाँ अब उहाँ पुरै छोरी मान्छेको त्यो लुगा लाएर, होइन अलिक चटक्कै देखाएको छ के? भयो के यो भिडियोलाई मैले यति नै भने? मलाई अस्ति एउटा केटीले कमेन्ट गरी, होइन तिम्रो वर्ड साह्रै राम्रो छ भने, होइन थ्याङ्क यू यार। फेरि के भन्छ, ठुलो छ तर राम्रो छ भने के, त्यसमा पनि थ्याङ्क यू यार। कोन छ मलाई त्यो इत्रो सियो जस्तो ओट लिएर त्यो दुनियाँ लुगा यसो यसो गर्दै सिलाउँदै सिलाउँदै हिँड्नु छ, होइन? र फेरि बाउलाई यसो पो के भन्छ, फेरि बाउलाई यसो पो भन्छ, तर तिमीले युज त्यसको युज गर्नै जानेनौ भन्छ। अरे नारायण शिव भगवान, हे प्रभु, मैले यो मेरो ओट लगेर कहाँ युज गर्ने? मार्दिउँ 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 पक्लक्कै दिएर ढालिदिउँ। मैले मेरो यो ओट अब कहाँ युज गर्ने त त्यसो भए लगेर, कि मैले यहाँ रातो माटो त्यो चुलो पोत्ने माटोमा कप्प यसरी ओट चोबेर चाहिँ वो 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 गर्दै यसो गर्दै हिँड्नुपर्ने चुलो लिप्दै, कि मैले यहाँ एसियन पेन्ट लगाएर त्यो घर पेन्ट गर्ने कलर लगाएर कि वो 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 गर्दै हिँड्नुपर्ने के हो कारण? कि तिम्रो भुँडीमा आएर मैले भौ गरेर कालाकुती लगाइदिनुपर्ने? अब मेरो ओट हो, मलाई मन परिरहेछ, भइगयो नि। तिमी बौलाई किन बौलाउनु नाटक बौलाई? तिम्रो ओट मलाई, तिम्रो ओट चाहिँ पटक्कै मन परेन क्या, बरु मलाई तिम्रो ओट चाहिँ पटक्कै मन परेन क्या, त्यो हात्तीको सुँड भन्दा ठुलो, होइन ठुलो सुँड, मलाई त्यो सुँड जस्तो पटक्कै तिम्रो ओट चाहिँ पटक्कै मन परेन के बौलाई। मारिदिन्छु होला हो, पक्लक्कै दिएर मारिदिन्छु नि नाटक बौला। र साथीहरू, मैले आजको भिडियो यतिमै समाप्त गरेँ। र अलिकति आज मलाई बिसन्चो भएको कारणले गर्दाखेरि मैले भिडियो अलिकति छोटै बनाएँ, त्यसमा मलाई माफ गरिदिनु होला। र मैले आजको भिडियो यतिमै समाप्त गरेँ, र भेटौँला अर्को भिडियोमा। त्यति बेरसम्मको लागि बाई बाई गाइज। आयो रोस्टर निरज, अब साइड लाग र मलाई सलाम ठोक।